अनलाइन बेटिङ प्लेटफर्म 1xBet को विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा राजु मास्टर, बल्छी ध्रुवे, म्याकुरी लगायतका 8 जना कलाकार पक्राउ। बेटिङ प्रकरणमा पक्राउ परेकालाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा समाजवादी मोर्चा बन्दै नेतृत्व आलोपालो गर्ने सहमति। बाबुराम भट्टराई मोर्चामा आउने अनिश्चित हुँदा वामदेव गौतमलाई ल्याउने प्रयास। काठमाडौँको रिङ रोडका टिकट काउन्टरको बोर्ड हटाउने काठमाडौँ महानगरपालिकाको निर्णय। मापदण्ड विपरीत भन्दै काठमाडौँ महानगरपालिकाले बन्द गरायो शैक्षिक मेला। आधी पुरुषको संवाद नसच्याए हिन्दी फिल्म चल्न नदिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चेतावनी। प्रेमिकाले थुनाएका प्रभातलाई धरौटीमा रिहा गर्न अदालतले दियो अनुमति। स्वयंसेवी संस्कृति प्रवर्धन गरेको भन्दै बाबुराम भट्टराईले दिए धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई धन्यवाद। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज थुन्चेक आदेश आउने। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन भइरहेका बेला पृथ्वी शाहको फ्रड केस आयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको दाबी। नीतिगत भ्रष्टाचार नरोकी संघीयताको औचित्य समाप्त हुने रासोपा सांसद विराज भक्त श्रेष्ठको जिकिर। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ अस्ट्रेलिया र बङ्गलादेशी राजदूत बीच भेटवार्ता। अविलम्ब संसदीय समितिका सभापति चयन गर्न सांसदहरूको माग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भारतको हेपाहा व्यवहार विरुद्धको प्रतिक्रिया भएको एमाले सांसद रघुजी पन्तको टिप्पणी। गोठाटारको 31 रोपनी जग्गा बिचौलियाले अपचलन गरेका छन् भन्दै सांसद प्रेम आलेको जिकिर। प्रेम आलेलाई सुधन किराँतीको चेतावनी। बारुदको पहाडमा उभिएर सलाई नखेलाउनु। नेपाली कंग्रेसको प्रचार विभागमा 39 जना थपिए। भारतीय नक्सामा नेपाली भूमि समेटिएकोमा सरकारले कूटनीतिक नोट पठाउनु पर्ने। नेपाल सरकारको मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याल नियुक्त। श्रीमानको कुटाईबाट घाइते भएकी नवबुद्ध नगरपालिका 11 की ज्ञानी विकको मृत्यु। बानेश्वरबाट शान्ति समाजका संस्थापक कृष्ण पहाडी सहित 16 जना पक्राउ। नक्कली फेसबुक प्रोफाइल बनाएर नाबालिगको चरित्र हत्या गरेको आरोपमा 1 जना किशोर पक्राउ। अरुण नदीले अस्थायी बाँध कटान गर्न थालेपछि तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। किसानलाई उत्पादनका आधारमा अनुदान दिने सरकारको तयारी रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। 8 दिनदेखि शेयर बजार बढेको बढी 5 दिनमा 100 अङ्कको वृद्धि। श्रीलङ्कामा सेनाका डाक्टरले निकाले 801 ग्रामको पत्थरी, विश्व कीर्तिमान कायम। ग्रिसमा डुङ्गा पल्टँदा 83 जनाको ज्यान गयो, 104 जनाको उद्धार। किर्गिस्तानमा आयोजना हुने काबा पुरुष भलिबल नेसन्स लिगका लागि नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको विदाई। बलिया टोलीहरूसँग खेल्न पाउनु आफूहरूका लागि मौका रहेको प्रशिक्षक जगदीश प्रसाद भट्टको धारणा। साफ च्याम्पियनसिपको तयारी स्वरूप फिलिपिन्ससँगको खेलको मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टोली 1-0 गोल अन्तरले पराजित। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बालबच्चालाई चकलेटले कस्तो हानि गर्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असारको 1 गते शुक्रबार इस्वी सन् 2023 जुन 16 तारिक। आज असार कृष्ण त्रयोदशी। आज मिथुन संक्रान्ति अन्तर्राष्ट्रिय परिवार रेमिटेन्स दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय परिवार रेमिटेन्स दिवसको धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। 1xBetमा बेटिङ प्रकरणमा पक्राउ परेका 8 कलाकारहरूलाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको प्रसङ्गबाट प्रहरीले प्रतिबन्धित अनलाइन बेटिङ एप 1xBetमा सट्टेबाजी गर्ने र त्यसको विज्ञापन गरेको आरोपमा पक्राउ गरेका 8 जनालाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति पाएको छ। पक्राउ परेका चर्चित कलाकार र युट्युबरहरूलाई जिल्ला अदालतबाट 4 दिन हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउन अनुमति पाएको हो। प्रहरीले 1xBetमा सट्टेबाजी खेलाउने र त्यसको विज्ञापन गरेको आरोपमा 8 जनालाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीले बताउनु भएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा बल्छी ध्रुवे नामले चर्चित कलाकार
मरिचमान श्रेष्ठ, राजु मास्टर नामले चर्चित कलाकार राजु पौडेल, म्याकुरी नामले चिनिने पवन खतिवडा, युट्युबर अलिस राई र जलन घरती मगर, भटभटे माइला भनेर चिनिने बेगम नेपाली, गणेश देवकोटा जीडी र सरोज घिमिरे ढेडो बुढा रहेका छन्। प्रहरीले उनीहरूलाई 1x बेटको प्रमोसन गरेको आरोपमा पक्राउ परेको हो। नेपालमा कुनै पनि एपको प्रयोग गरेर सट्टेबाजी खेलाउने प्रक्रियालाई गैर कानुनी मानिएको छ। प्रहरीले सोही कुरालाई मध्यनजर गर्दै 1x बेटमा सट्टेबाजी खेलाउने र यसको विज्ञापन गरेको आरोपमा 8 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका कलाकारहरूले युट्युब मार्फत 1x बेटको विज्ञापन गरेको आरोप छ। युट्युबमा प्रोमो कोड प्रयोग गरी 1x बेटिङमा छुट प्राप्त गर्न सकिने भन्दै विज्ञापन गरेको देखिएको प्रहरीको भनाइ छ। प्रहरीले बुधबार पनि 1x बेट मार्फत 1 अर्ब भन्दा बढीको सट्टेबाजी गराउने 5 एजेन्टलाई सार्वजनिक गरेको थियो। पक्राउ परेका कलाकारहरूले 1x बेट मार्फत मोटो रकम लिने गरेको खुलासा भएको प्रहरी स्रोतले बताएको छ। प्रहरीका अनुसार कम्तीमा 10 लाख रुपैयाँदेखि 40 लाख रुपैयाँसम्म उनीहरूले प्रचार प्रसार बापतको रकम माग्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलासा भएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लामो कसरतपछि घोषणा गर्न लागि समाजवादी मोर्चाको नेतृत्व आलोपालो हुने भएको छ। मोर्चाको नेतृत्व सहभागी सबै दलबीच आलोपालो गर्ने सैद्धान्तिक सहमति जुटिसकेको जनाइएको छ। तत्काल पार्टी एकताको सम्भावना नभएपछि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, विप्लव नेतृत्वको नेकपा बीच मोर्चा घोषणा हुने निश्चित भइसकेको जसपाका नेता राजेन्द्र श्रेष्ठले बताउनु भएको छ। उहाँले भन्नुभयो, माओवादी, जसपा, नेकपा यस, विप्लव नेतृत्वको नेकपा बीच मोर्चा घोषणा गर्ने निश्चित भइसक्यो। वामदेव गौतमको पार्टीलाई पनि ल्याउने बारे छलफल भइरहेको छ, टुङ्गो भइसकेको छैन उहाँको भनाइ छ। उहाँले मोर्चाको नेतृत्व शीर्ष नेताहरूले आलोपालो गर्ने बताउनु भयो। उहाँले भन्नुभयो, मोर्चाको संयोजक समिति हुन्छ, त्यसमा प्रत्येक पार्टीबाट तोकिए बमोजिमका व्यक्तिहरू रहन्छन्। सुरुमा भएकाहरू मध्येको सबैभन्दा ठुलो माओवादीले मोर्चाको नेतृत्व गर्छ, दोस्रोमा जसपाले, तेस्रोमा नेकपा एस हुँदै आलोपालो नेतृत्व हुन्छ उहाँको भनाइ छ। उहाँले आज मोर्चा घोषणाको तयारी भए पनि कति बेला भन्ने टुङ्गिएको छैन भनेर भन्नुभयो। बाबुराम नेतृत्वको नेसपालाई पनि मिलाउने जिम्मा माओवादीकै भएको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, उहाँहरू गत चुनावमा पनि एउटै चुनाव चिन्हबाट लड्नु भएको हो। समाजवादी केन्द्र घोषणाबारे डाक्टर भट्टराईसँग केही छलफल नभएको बुझिएको छ। बाबुराम भट्टराई पछिल्लो समय प्रधानमन्त्री प्रचण्डसँग असन्तुष्ट हुनुहुन्छ। यो मोर्चा घोषणा भएपछि प्रधानमन्त्री प्रचण्डले तत्काल 54 सिटको नेतृत्व गर्नुहुनेछ। प्रतिनिधि सभामा माओवादीको 32, जसपाको 12 र नेकपा यसको 10 सिट रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका रिङ रोडमा रहेका टिकट काउन्टरहरूको बोर्ड हटाउने भएको छ। बिहिबार महानगरले यस्तो निर्णय गरेको हो। महानगरपालिकाले असारको 1 गते शुक्रबारबाट महानगरपालिकाभित्रका रिङ रोडमा रहेका टिकट काउन्टरहरूको बोर्ड हटाउने निर्णय भएको महानगर प्रहरी प्रमुख राजु अर्यालले जानकारी दिनुभयो। उहाँले उपयुक्त स्थानहरूमा व्यवस्थित टिकट बुकिङ कार्यालय स्थापनाका लागि गठन गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँले यात्रुहरू बीचमा चढाउने तथा उतार्ने विषयमा पनि सोही कार्यदलले स्थान तोक्ने निर्णय भएको उल्लेख गर्नुभयो। महानगरपालिकाले जगतमान श्रेष्ठको संयोजकत्वमा 14 सदस्यीय कार्यदल गठन गरेको छ, जसमा जगतमान श्रेष्ठ संयोजक, उपत्यका ट्राफिक प्रहरी कार्यालय, भीमज्वाला राई, जगन्नाथ गौतम, दीपक केसी, ढेकनाथ गौतम, राजन रोका, केदार छेत्री, राजेन्द्र आचार्य, नारायण भट्टराई, राजुनाथ पाण्डे, जिल्ला प्रहरी परिषद, त्यस्तै गरी यातायात व्यवस्था विभाग, लोत्से बहुद्देश्य प्रणाली सदस्य रहेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहको उपस्थितिमा वैशाख 29 गते बसेको बैठकले यस्तो निर्णय गरेको हो। यसैबीच मापदण्ड विपरीत मेला आयोजना गरेको भन्दै काठमाडौँ महानगरपालिकाले काठमाडौँ हिसान एडुफेयर बन्द गराएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको शैक्षिक मेलाको 8औं संस्करण महानगरले दिएको मापदण्ड भन्दा विपरीत एसईईको नतिजा नै नआइकन विद्यार्थीहरूलाई प्रलोभनमा पारेको पाइएको भन्दै मेला बन्द गराएको हो। काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेले मेलामा एसईईको नतिजा नै नआइकन स्टल थापेर विद्यार्थी र अभिभावकलाई भर्नाका लागि लोभ्याउने, दबाब दिने कार्य गरेको पाइएकाले मेला बन्द गराएको बताउनुभयो। उहाँले एसईई र कक्षा 12 को नतिजा कोरेर बसेका विद्यार्थी अभिभावकलाई लक्षित गरेर राखिएको हिसान मेला अनाधिकृत रूपमा सञ्चालन भएको बताउनुभयो। उहाँले मेलामा विद्यार्थीहरूलाई बोलाएर भर्ना प्रक्रियाको विषयमा जानकारी गराउने र भर्ना शुल्कको समेत विज्ञापन गरेको पाइएको बताउनुभयो। मेला आयोजकले महानगरले अनावश्यक रूपमा मेला बन्द गराएको बताएको छ। कान्तिपुर पब्लिकेसन समेत आयोजक रहेको मेला असारको 3 गतेसम्म सञ्चालन हुने बताइएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतीय बेटी हुन् भन्ने वाक्यांश नहटाई महानगरभित्र हिन्दी फिल्म प्रदर्शन गर्न अनुमति नदिने बताउनु भएको छ। फेसबुकमा स्टाटस लेख्दै उहाँले नेपालमा मात्र नभएर भारतमा पनि नसच्चिए फिल्मलाई महानगरमा प्रदर्शन अनुमति नदिने उल्लेख गर्नुभएको छ। उहाँले यो सच्याउन 3 दिनको समय दिएको उल्लेख गर्नुभयो। दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने संवादमा आपत्ति जनाउँदै नेपालको
सेन्सर बोर्डले पनि फिल्मलाई जाँच पासको प्रमाणपत्र दिन अस्वीकार गरेको छ। उक्त संवाद नहटाएसम्म फिल्मलाई सेन्सर पासको प्रमाणपत्र नदिने पनि निर्णय गरेको बोर्डले जनाएको छ। भित्रकका अनुसार बिहिबार अबेरसम्म बोर्डले सेन्सरको प्रमाणपत्र पनि नदिएको उल्लेख गरिएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो अडान र पछिल्लो समय बालेन शाहले गरेको क्रियाकलापहरू, उहाँले गरेका कार्यक्रमहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अपहरण तथा शरीर बन्धकको आरोपमा पक्राउ परेका बागलुङका प्रभात बस्सेललाई 2.5 लाख रुपियाँ धरोटीमा रिहा गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत म्याग्दीले प्रभातलाई 2.5 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको हो। अदालतले धरोटीमा छोड्न अनुमति दिए पनि उनी तत्काल रिहा भने हुने छैनन्। उनी विरुद्ध परेको जबरजस्तीकरणीको मुद्दाको अनुसन्धान भइरहेको छ। कास्की प्रहरीले उनी विरुद्ध लागेको जबरजस्तीकरणीको आरोपमाथि अनुसन्धान गरिरहेको छ। उक्त मुद्दाको आदेश नआएसम्म उनी प्रहरी हिरासतमै हुने जनाइएको छ। प्रभात विरुद्ध म्याग्दीकी 22 वर्षीय युवतीले जेठको 7 गते जबरजस्तीकरणी, अपहरण तथा शरीर बन्धकको आरोप लगाउँदै मुद्दा दर्ता गराएकी थिइन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको प्रशंसा गर्नुभएको छ। स्वयंसेवा मार्फत खानेपानी योजना पूरा गरेको र देशमा लोप हुँदै गएको स्वयंसेवी संस्कृति प्रवर्धन गरेकोमा उहाँले धरानका मेयर साम्पाङलाई धन्यवाद दिनुभयो। उहाँले साम्पाङलाई धन्यवाद दिँदै ट्विटरमा लेख्नु भएको छ, हाम्रो समाजमा लामो समयदेखि स्वयंसेवा मार्फत स्थानीय पूर्वाधारहरू निर्माण र व्यवस्थापन हुने गरेको परम्परा छ। तर पछिल्लो चरणमा देश किनारा पुँजीवादको जालोमा फँसेर परनिर्भर हुँदै गएपछि यो आत्मनिर्भर संस्कृति हराउँदै गएको छ। फलस्वरूप हामी झन परनिर्भर हुँदै गएका छौँ, उहाँको भनाइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको पूर्वपक्षका लागि थुनामा जाने वा तारेकमा छोड्ने भन्ने विषय आज निर्केल हुँदैछ। जिल्ला अदालत काठमाडौँले यो प्रकरणमा पक्राउ परेका 18 जना आरोपितका बारेमा थुनछेक आदेश गर्ने भएको छ। न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासमा सरकारी वकिल र 18 जना आरोपितहरूका कानुन व्यवसायीहरूको बहस सकिएको छ। न्यायाधीश न्यौपानेले आज सरकारी वकिलको जवाब बहस सुन्ने र त्यसपछि आदेश गर्ने बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 21 जेठदेखि जिल्ला अदालतमा थुनछेक बहस चलिरहेको छ। गत मङ्गलबार नै आदेश गर्ने योजना रहे पनि बहस लम्बिएको थियो। जिल्ला अदालतले 18 जना आरोपितहरूलाई थुनामा राख्ने, धरोटी माग्ने वा सामान्य तारेकमा छोड्ने बारे कुनै एक आदेश गर्नेछ। आरोपितहरूको भूमिका र संलग्नताका आधारमा इजलासले उनीहरूलाई फरक आदेश पनि गर्न सक्छ। शुक्रबार हुने आदेश मुद्दाको अन्तिम फैसला भने होइन। आरोपितहरूलाई थुनामा राख्ने कि छोड्ने भन्ने आदेश गरेपछि मात्रै अदालत मुद्दाको विषयवस्तुमा प्रवेश गर्छ। थुनछेक आदेशमा जिल्ला अदालतबाट हुने आदेश चित्त नबुझे सरकारी वकिल र आरोपित पक्षले उच्च अदालतमा पुनरावेदन गर्न पाउनेछन्। यो प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालयले 12 जना फरार रहेको उल्लेख गरेको छ। उनीहरू भनी अदालतमा उपस्थित भएपछि मात्र बयान र थुनछेक बहस हुने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा भइरहेका बेला मुलुकको अन्तर्राष्ट्रिय छवि धुमिल पार्ने पृथ्वी शाहको फ्रड केस आएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले भन्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान भइरहँदा मुलुकको अन्तर्राष्ट्रिय छवि धुमिल पार्ने पृथ्वी शाहको फ्रड केस पनि जोडिएको समाचार आएको छ। उहाँको भनाइ छ, उहाँले सार्वजनिक संस्थानहरूको क्षयीकरणको विषयमा 9 सालदेखि तालिम दिँदै आएको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा पदपूर्ति नगर्ने प्रतिष्ठानको काम मन्त्रालय आफैले गरेको प्रति आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो, मधेसमा 117 बिघा र पहाडमा 452 रोपनी जग्गा रहेको संस्थाको सम्पत्ति पनि जगेर्ना गर्नुपर्ने चुनौती देखिएको छ। अर्को ललिता निवास काण्ड नदोहोरियोस्, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, स्वर्णिम वाग्लेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले नीतिगत भ्रष्टाचार स्थानीय तहसम्म फैलिसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले केन्द्र प्रदेश हुँदै स्थानीय तहसम्म पुगेर नीतिगत भ्रष्टाचार भयावह बन्दै गएको बताउनु भयो। उहाँले भन्नुभयो, संघीयताको अधिकार गाउँ गाउँमा भन्ने आकर्षक नारासँगै नीतिगत भ्रष्टाचार पनि गाउँ गाउँमा फैलिसकेको छ। यसलाई प्रभावकारी ढङ्गले नियन्त्रण नगर्ने हो भने संघीयताको औचित्य नै समाप्त पार्न सक्छ, उहाँको भनाइ छ। अख्तियारले पनि नीतिगत भ्रष्टाचारमाथि छानबिन नगर्नु शङ्कास्पद भएको श्रेष्ठको भनाइरहेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि अस्ट्रेलियाका राजदूत फेलिसिटी भोल्क बीच शिष्टाचार भेट भएको छ। गृह मन्त्रालयमा मन्त्री श्रेष्ठ र राजदूत भोल्क बीच शिष्टाचार भेटघाट भएको हो। भेटमा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल र अस्ट्रेलिया बीचको सम्बन्ध सधैँ सौहार्दपूर्ण रहेको र अस्ट्रेलियाले नेपाललाई प्रदान गर्दै आएको सहायताका लागि विशेष धन्यवाद दिनुभयो। राजनीतिक परिवर्तनपछि आफूहरूको सम्पूर्ण ध्यान आर्थिक विकासमा केन्द्रित रहेको र त्यसका लागि विदेशी लगानी आकर्षित गर्ने र बढ्दो व्यापार घाटाको नियन्त्रण गर्ने काममा अस्ट्रेलिया जस्तो देशबाट साथको अपेक्षा गरेको पनि प्रधानमन्त्री श्रेष्ठले बताउनु भएको छ। राजदूत भोल्कले भने नेपाल जस्तो आत्मीय देशको विकास साझेदार हुन पाउँदा आफूहरूलाई खुसी लागेको बताउनु भयो। त्यस्तै उपप्रधानमन्त्री श्रेष्ठसँग नेपालका लागि बङ्गलादेशका राजदूत सलाउद्दिन नोमन
चौधरी बीच भेटवार्ता भएको छ। भेटमा नेपाल र बंगलादेश बीचको सधैँको सौहार्दपूर्ण सम्बन्धलाई विद्युत प्रसारण लाइन सम्बन्धी सम्झौताले सहकारी र विकासमा अर्को कोसे ढुङ्गा साबित गर्ने श्रेष्ठले बताउनुभयो। साथै दुवै देश बीच व्यापार सम्झौतामा समेत काम भइरहेको आफूले बुझेको उहाँले बताउनुभयो। राजदूत चौधरीले पनि द्विपक्षीय सौहार्दपूर्ण सम्बन्धमा विद्युत प्रसारण लाइन कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। सांसदहरूले अविलम्ब समिति सभापति चयन गर्न माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत विषयगत समितिहरूमा हालसम्म सभापति चयन हुन सकेको छैन। हाल समितिको ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गरिरहनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सांसदहरूले निर्वाचित समिति सभापति नहुँदा समितिका काम कारबाहीहरूमा अप्ठ्यारो परेको भन्दै छिटोभन्दा छिटो समिति सभापति चयन गर्न माग गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले समिति सभापति चयन नगर्दा समिति र संसदले तीव्र गतिले काम गर्न नसकेको बताउनुभयो। उहाँले गठबन्धनका नेताहरूले भागमण्डा गर्न ढिलाइ गर्न नहुने र समिति सभापति चयन गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता एवं सांसद माधव सापकोटाले समिति सभापति नहुँदा समितिको काममा प्रभाव परेको बताउनुभयो। उहाँले कतिपय विषय सभापति आएपछि गर्ने भनेर पनि राखेको उल्लेख गर्नुभयो। उहाँले बजेट पास भएपछि समिति सभापति चयन हुने बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले यतिका दिनसम्म समिति सभापति चयन हुन नसक्नु अनुत्तरदायी र गैर जिम्मेवारीको पराकाष्ठा भएको उल्लेख गर्नुभयो। उहाँले सत्ता पक्षका कारण सभापति चयन हुन नसकेको उल्लेख गर्दै सत्ता पक्षलाई गम्भीर बन्न आग्रह गर्नुभयो। त्यस्तै नेकपा एमालेका सचेतक महेश भर्तौलाले अविलम्ब सभापति चयनको कार्यतालिका सार्वजनिक गर्न सभामुखलाई आग्रह गर्नुभयो। अनन्तकालसम्म ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बस्नु नहुने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले समितिको कामलाई प्रभावकारी बनाउन समिति सभापति चाँडै चाहिएको बताउनुभयो। जसपा नेपालकी सांसद सुशीला श्रेष्ठले ज्येष्ठ सदस्यले समिति बैठकको अध्यक्षता गरिरहेको उल्लेख गर्दै समितिको प्रभावकारिता ज्येष्ठ सदस्यको इच्छा शक्तिमा भर पर्ने बताउनुभयो। यद्यपि अहिलेसम्म समितिको काम नरोकिएको उहाँको भनाइ छ। उहाँले समिति सभापति चाँडै चयन हुनेमा विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भारतको हेपाहा व्यवहार विरुद्धको प्रतिक्रिया भएको बताउनुभयो। संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पन्तले मेयर शाहले ग्रेटर नेपालको नक्सा राख्नु भारतको हेपाहा व्यवहार विरुद्धको प्रतिक्रिया भएको उल्लेख गर्नुभएको हो। उहाँले भारतले नेपालको भूमि समावेश गराएर नक्सा राख्नु आपत्तिजनक भएको बताउनुभयो। त्यस्तै नेपाली कांग्रेसका सांसद शङ्कर भण्डारीले मेयर शाहले ग्रेटर नेपालको नक्सा राख्नुले कुनै तुक नभएको टिप्पणी गर्नुभयो। उहाँले सबैजना एक भएर राष्ट्रको बारेमा भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले नेपाल धर्मनिरपेक्ष देश हुनु देश हितको पक्षमा नभएको पनि बताउनुभयो। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले वर्तमान सरकार भ्रष्टाचारमा डुबेको बताउनुभयो। साथै उहाँले प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट खन्याएको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालका पार्टीहरूले सत्तामा जान र सत्तामा गएर सम्पत्ति कमाउनका लागि मात्रै एकता गर्ने गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा समाजवादी केन्द्र बन्न लागेको कुरातर्फ इङ्गित गर्दै को जुड्छ को फुट्छ भन्ने जनताको चासोको विषय नभएको प्रतिक्रिया पनि दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम बहादुर आलेले पशुपति क्षेत्रको जग्गा बिचौलियाले अपचलन गरेको बताउनुभयो। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद आलेले पशुपति क्षेत्र विकास कोषको जग्गा बिचौलियाले अपचलन गरेको बताउनुभयो। उहाँले पशुपतिको मूर्ति तथा बहुमूल्य सम्पदा चोरिदा पनि पर्यटन मन्त्री र पदाधिकारी मस्त निन्द्रामा रहेको आरोप लगाउनुभयो। उहाँले गोठाटारको 31 रोपनी जग्गा बिचौलियाले लिएर अपचलन गरेको बताउनुभयो। सांसद आलेले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विगत 3 महिनामा नेपाल वायु सेवा निगमले 4 अर्ब रुपैयाँ नाफा कमायो भनेर झुटो बोलेको पनि बताउनुभयो। उहाँले निगमको यथार्थ आर्थिक अवस्थाको बारेमा संसदलाई जानकारी गराउन माग गर्नुभयो। उहाँले थन्किएका जहाजलाई व्यवस्थापन गर्न मन्त्रीलाई चुनौती पनि दिनुभएको छ। उहाँले पर्यटन मन्त्री किराँतीलाई स्टन्ट मन्त्रीको संज्ञा पनि दिनुभएको छ। यसैबीच पर्यटन मन्त्री सुदन किराँतीले नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेलाई बारुदको पहाडमा उभिएर सलाई नखेलाउँदा राम्रो भन्दै चेतावनी दिनुभएको छ। पूर्व पर्यटन मन्त्री आलेले सदनमा किराँतीलाई स्टन्ट मन्त्रीको संज्ञा दिँदै भ्रष्टाचारी र चोरको संरक्षक बनेको आरोप लगाएपछि उहाँले चेतावनीपूर्ण जवाफ फर्काउनु भएको हो। किराँतीले फेसबुकमा लेख्नु भएको छ, बारुदको पहाडमा उभिएर सलाई नखेलाउँदा राम्रो, म धेरै कुरा जान्दिनँ, देश र जनताका लागि राम्रो काम गर्नुपर्छ भन्ने मात्र जान्दछु। पुर्खाले भन्थे हाम्रो शरीरमा हात्ती बोकेर अर्काको आङको जुम्रा टिप्नु उहाँको भनाइ छ। उहाँले आफू देश र जनताका लागि राम्रो काम गर्न मात्रै जानेको बताउनुभयो। दर्शक महानुभाव, प्रेम आले र सुदन किराँतीको जुन यो चर्का चर्के परेको छ, दुवैलाई चेतावनी दिएका छन्। यसप्रति तपाईँको भनाइ के छ? आफ्नो भनाइ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाली कांग्रेसले सूचना सञ्चार तथा प्रसार विभागलाई विस्तार गरेको छ। केन्द्रीय सदस्य मीन विश्वकर्माको नेतृत्वमा रहेको विभागमा थप 39 जना थपिएको छ। विभागमा प्रमुख सहित बढीमा 50 जना हुने व्यवस्था छ। विभाग गरिएको विस्तार अनुसार दीपक प्रसाद कुइकिल, गोपाल झा, कृष्ण प्रसाद बस्याल, तिलक राई, गोविन्द परियार, चन्द्रेश्वर खतवै, गणेश केसी, शिला इजम, गंगाधर पराजुली, लोकराज ढकाल, सन्तबहादुर चेपाङ, राजु मास्की, उदिम बाक्सन, लीला खनाल विभागको सदस्य बनेका छन्। थप सदस्यहरूमा चेतराज रेग्मी, मिथिलेश मिश्र, मोती पौडेल, पवन अधिकारी, कमला पाण्डे, फुलमाया सुनार, राजबहादुर गुरुङ, राघव गौतम, अनुषा नेपाल, निगम हुमागाई, गोविन्द मरासिनी, हुकुम बहादुर बुढा, रम्भा मिश्र, लवदेव ढुङ्गाना, दिनेश विक्रम शाह, सुरेश यादव, इन्द्र रिजाल रहनु भएको छ। साथै प्रचार विभागमा पर्ने सदस्यहरूमा डाक्टर मो ओजिर देवान, पूर्णबहादुर नेपाली, अशोकनाथ योगी, विष्णु प्रसाद तिमसिना, दीपेन्द्र वान्तवा, सज्जन ठाकुर हुनुहुन्छ। विदेशबाट समेत प्रचार विभागमा सदस्य थपिएको छ। अस्ट्रेलियाबाट प्रकाश खरेल र बेलायतबाट विनोद मोक्तानलाई समेटिएको छ। विधान अनुसार महाधिवेशन भएको 6 महिनाभित्र विभाग गठन गर्नुपर्छ। सभापति देउबाले 1.5 महिनामा मात्रै विभागको प्रमुख तोक्नु भएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले भारतको संसद भवनमा अखण्ड भारतको नाममा नेपालको भूमि समेटिएको नक्सा राखिएको सम्बन्धमा सरकारले कूटनीतिक नोट पठाउनु पर्ने बताउनुभयो। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद पन्तले नेपाली भूमि भारतीय नक्सामा समेटिँदा समेत राज्य मौन भएको भन्दै यस्तो मौनता देशको स्वाधीनताप्रतिको बेवास्ता भएको बताउनुभयो। उहाँले सो नक्साप्रति नेपालले विरोध जनाउँदै भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाउन सरकारसँग माग गर्नुभयो। उहाँले कूटनीतिक नोट पठाएर संसदलाई जानकारी गराउन समेत माग गर्नुभयो। उहाँले नेपालको परराष्ट्र नीतिमा खलबल उत्पन्न हुन थालेको उल्लेख गर्नुभयो। केही दिन अघि एक सञ्चार माध्यमसँगको अन्तर्वार्तामा भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले हिन्दू राष्ट्रको पक्षमा वकालत गर्नुभएको भन्दै उहाँले यसबारेमा सरकारको स्पष्ट धारणा माग गर्नुभयो। उहाँले एपीजी प्रतिवेदनको सम्बन्धमा राजदूतले दिनुभएको वक्तव्यको पनि विरोध गर्नुभएको छ। नेपाल सरकारको मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याल नियुक्त हुनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकमा सरकारको मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्त गर्ने निर्णय भएको हो। सचिवहरू मध्येमा वरिष्ठताका आधारमा अर्याललाई मुख्य सचिवमा नियुक्त गरिएको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले बताउनुभयो। उहाँले मन्त्री परिषदको बैठकले मुख्य सचिवका रूपमा कार्यरत शङ्करदास बैरागीलाई भनी राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरेको बताउनुभयो। 3 महिनापछि अनिवार्य अवकाशमा जाने बैरागीलाई सरकारले मुख्य सचिवबाट राजीनामा दिन लगाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरेको छ। काभ्रेपलाञ्चोकको नवबुद्ध नगरपालिका 11 श्यामपाटी सिमलचौरका वडा सदस्य ज्ञानी विकको कुटपिटबाट जान गएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका प्रहरी नायब उपरीक्षक डीएसपी ढुण्डीराज नेउपानेका अनुसार श्रीमानको कुटाइबाट गम्भीर घाइते हुनुभएकी उहाँको धुलीखेल अस्पतालमा उपचारका क्रममा जान गएको जनाइएको छ। श्रीमान शम्भु विकले जेठको 29 गते राति 10 बजे जाँड रक्सी खाएर कुटपिट गरेको उल्लेख छ। विकको शव परीक्षणका लागि धुलीखेल अस्पतालमा राखिएको छ। कुटपिट गर्ने उहाँका श्रीमान शम्भु विकलाई पक्राउ गरेर घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको डीएसपी नेउपानेले जानकारी दिनुभयो। मानवाधिकार तथा शान्ति समाजले सार्वभौम संसदले भ्रष्ट नेतालाई कारबाहीको माग गर्दै संसद भवन अगाडि प्रदर्शन गरेको छ। प्रदर्शन गर्ने क्रममा प्रहरीले संसद भवन अगाडि बानेश्वरबाट शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित 16 जनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेमा नागरिक अगुवा डाक्टर केदार नरसिंह केसी, शान्ति समाजका सल्लाहकार उत्तम पडासही, सचिव चन्द्रमणि बन्जारा, कोषाध्यक्ष किरण ढकाल, अधिकार कर्मीहरू बलबहादुर गाहा मगर, दिवाकर पुडासैनी, गीता तिमिल सिन्हा, भगवान पुडासैनी, उमा गौतम, रूपा गिरी, विकास थापा, तुलसीराम भण्डारी, दुर्गा प्रसाद सापकोटा, ईश्वरी नेपाल, उपेन्द्र कुइकिल रहनु भएको छ। उनीहरूलाई नेपाल पुलिस क्लब भ्रेकुटी मण्डपमा राखिएको जनाइएको छ। सामाजिक सञ्जालमा नक्कली प्रोफाइल बनाएर चरित्र हत्या गरेको अभियोगमा 1 जना किशोर पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुर दुधरा चाँदनी नगरपालिका 4 बस्ने 18 वर्षीय किशोर रहेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा पीडित नाबालिकाको नाम र तस्बिर सहितको नक्कली प्रोफाइलबाट उनीहरू बीच भएको अनलाइन कुराकानी सम्पादन गरी अश्लील तस्बिर भिडियोमा जोडी पीडितको आफन्तहरूलाई पठाई समाजमा बदनाम बेइज्जत गरी चरित्र हत्या गरेको भन्ने पीडितको जुरीको आधारमा ती किशोरलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान र प्राविधिक विश्लेषणबाट ती किशोरको संलग्नता खुल्न आएपछि नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाहिटी काठमाडौँबाट खटिएको प्रहरीको टोलीले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको समन्वयमा उनलाई कञ्चनपुरबाट पक्राउ गरेको प्रहरीको विज्ञप्तिमा उल्लेख छ। उनी उप विद्युतीय कारोबार ऐन 2063 अपराध अन्तर्गतको कसुरमा जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप भई प्रहरीबाट थप अनुसन्धान भइरहेको जनाइएको छ।
शङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको अस्थायी ड्याममा अरुण नदीले कटान गर्न थालेपछि तटीय क्षेत्रमा जोखिम बढेको छ। गएको वैशाख 17 गते पहिरो खसेर अरुण तेस्रोको डाइभर्सन टनेल थुनिएको थियो। डाइभर्सन टनेल थुनिएपछि बनेको अरुण नदीको अस्थायी तालको पानीले ड्यामको नयाँ बस्तीको पहाड कटान गरेपछि तटीय क्षेत्रमा जोखिम बढेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिनुभयो। माथिल्लो क्षेत्रमा लगातार वर्षा भइरहेका कारण अरुण नदीमा पानीको सतह बढेपछि अस्थायी बाँधको नयाँ बस्तीतिर कटान गरेर अरुण बग्न थालेपछि नदी किनार आसपासका बस्तीमा जोखिम बढेको हो। बाँध अरुण नदीले आफै कटान गरेर खोल्न थालेपछि नदी किनार आसपासका बस्तीमा जोखिम बढेका कारण सतर्क रहन सुरक्षा निकाय मार्फत जानकारी गराइएको उहाँले बताउनुभयो। अरुण नदी थुनिएपछि 26 मिटर अग्लो बाँधमा पानी भरिएको थियो। 26 मिटर अग्लो बाँधमा पानी जमेपछि करिब 3 किलोमिटरसम्म ताल बनेको छ। अरुण नदीलाई बहाव परिवर्तन गरी 429 मिटर लामो डाइभर्सन टनेल मार्फत अरुण नदी मोडिएको थियो। आयोजनाको बाँध निर्माणका लागि अस्थायी बाँध निर्माण गरी डाइभर्सन टनेल मार्फत नदी बग्दै आएको थियो। जिल्ला प्रहरी कार्यालयले अरुण नदीको तटीय क्षेत्रका बासिन्दालाई सजग हुन आग्रह समेत गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले कृषि उत्पादक किसानलाई उत्पादनका आधारमा अनुदान दिने सरकारको तयारी रहेको बताउनुभयो। अर्थ मन्त्रालयमा नेपाली किसानहरूले अर्थमन्त्रीलाई आलु प्याज तरकारीमा कर लगाएर नेपालमा कृषि उत्पादन गर्न सहज वातावरण बनाएको प्रति आभार प्रकट गर्न पुगेको किसानहरूको टोलीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले विगतमा कृषि क्षेत्रमा दिने अनुदान वास्तविक किसानले अनुदान नपाएको भन्दै उत्पादन हेरेर अनुदान दिने व्यवस्था बजेटले गरेको बताउनुभयो। अर्थमन्त्री महतले सरकारले तरकारीमा स्थानीय कर उत्पादन वृद्धि र संरक्षण गर्नका लागि लगाएको पनि दाबी गर्नुभयो। उहाँले सरकारले आयातित आलु प्याज रोक्ने र स्थानीय उत्पादनको प्रोत्साहन र संरक्षण गर्ने मुख्य उद्देश्य रहेको भन्दै बजेट आएपछि स्वार्थ समूहले गलत प्रचार गरिरहेको बताउनुभयो। उहाँले आलु प्याजमा लगाएको करले उपभोक्ता मूल्यमा वृद्धि नहुने उल्टो मूल्य घट्ने बताउनुभयो। उहाँले करको व्यवस्थाले मूलतः आयातित वस्तु मात्रै महँगो हुने भन्दै स्थानीय उत्पादनलाई महँगो नबनाउने बताउनुभयो। अर्थमन्त्री महतले सुपरमार्केटमा त्यही खालका उपभोक्ताहरू पुग्ने भएकाले त्यहाँ कर लगाएको बताउनुभयो। उहाँले सरकारसँग स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न कर लगाउनुको विकल्प नभएकाले कर लगाएको बताउनुभयो। उहाँले तरकारीमा कर लगाउने सरकारको कदम मुलुकलाई आत्मनिर्भर उन्मुख गराउने उद्देश्य रहेको पनि बताउनुभयो। दर्शक महानुभाव, आलु प्याजमा 13% भ्याट लगाउने जुन सरकारले बजेट मार्फत एउटा नीति लिएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शेयर बजार यो हप्ताको 5 दिन बढेको छ। 5 दिनमा शेयर बजारमा 103 अङ्कको वृद्धि भयो। गएको आइतबार बजार खुल्दा 1939 बिन्दुमा रहेको शेयर बजार परिसूचक नेप्सी बिहीबार 2042 बिन्दुमा पुग्यो। अघिल्लो 8 दिनदेखि शेयर बजार घटेको छैन। नेप्सी बिहीबार 5 अङ्कले बढेको हो। बिमा उत्पादन होटल र अन्य समूहको शेयर बढेको छ भने अरू सबै समूहको शेयर ओह्रालो लाग्यो। बजार बढे पनि कारोबार रकममा पनि निकै कमी आएको छ। बुधबार 5 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार भएकोमा बिहीबार 270 वटा कम्पनीका 78,96,000 किता शेयर 3 अर्ब 62 करोड 81 लाख रुपैयाँमा कारोबार भयो। सबैभन्दा धेरै शिवम सिमेन्टको 17 करोड 93 लाख रुपैयाँको शेयर किनबेच भयो। सबैभन्दा धेरै सिटी होटलको शेयर 10% र अभियान लघुवित्तको शेयर 9% ले बढेको छ। सबैभन्दा धेरै बुङ्गोल इनर्जी डेभलपमेन्ट कम्पनीको शेयर झन्डै 6% र मल्टिपर्पज फाइनान्स, मिरमिले लघुवित्त र साधना लघुवित्तको शेयर झन्डै 4% ले ओह्रालो लागेको जनाइएको छ। श्रीलङ्काली सेनाका डाक्टरले बिरगौलाबाट विश्वकै सबैभन्दा ठुलो पत्थरी निकालेका छन्। युरोलोजिस्ट लेफ्टिनेन्ट कर्नल डाक्टर के सुदर्शनको टोलीले 62 वर्षीय अवकाश प्राप्त एक सैनिकको मृगौलाको पत्थरी निकालेको हो। उनको मृगौलाबाट 13.37 सेन्टिमिटर लम्बाइको 801 ग्राम तौलको पत्थरी निकालिएको छ। डाक्टरको टोलीले मृगौलाको सबैभन्दा ठुलो पत्थरी निकालेर विश्व कीर्तिमान बनाएको समाचार संस्था एएफपीले जनाएको छ। पत्थरीको तौल औसतमा पुरुष मृगौलाको तौल भन्दा 5 गुणा धेरै रहेको एएफपीमा उल्लेख छ। त्यस्तै मृगौला औसत 10 देखि 12 सेन्टिमिटर लामो हुने गर्छ। यसअघि सन् 2004 मा भारतमा विश्वको सबैभन्दा लामो 13 सेन्टिमिटरको पत्थरी मृगौलाबाट निकालिएको थियो। त्यस्तै गिनिज बुक अफ द वर्ल्ड रेकर्ड्सका अनुसार सन् 2008 मा पाकिस्तानमा एक बिरामीको मृगौलामा 620 ग्रामको पत्थरी जम्मा भएको रेकर्ड छ। पत्थरी निकालेपछि ती सैनिकको मृगौलाले सामान्य रूपमा काम गरिरहेको श्रीलङ्काली सेनाले जनाएको छ। ग्रिसको तटीय क्षेत्रमा संयौं आप्रवासी बोकेको ढुङ्गा पल्टँदा कम्तीमा 83 जनाको ज्यान गएको छ। दुर्घटना लगत्तै ग्रिस कोस्ट गार्डले उद्धार अभियान चलाएर 104 जना आप्रवासीलाई उद्धार गरेको छ। उद्धार गरिएकालाई कालामाटा शहर लगिएको छ। उद्धार गरिएका सबै 16 देखि 41 वर्षका रहेको कालामाटाका मेयरलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। तर दुर्घटना हुँदा ढुङ्गामा कति जना थिए भन्ने कुरा खुलेको छैन। जीवित उद्धार गरिएकाले दिएको विवरण अनुसार ढुङ्गामा झन्डै 750 जना थिए। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले ठूलो संख्यामा मानिसहरू हराइरहेको जनाएको छ। उद्धारको काम भइरहेको उल्लेख छ। ढुङ्गामा रहेका कसैले पनि लाइफ ज्याकेट नलगाएको र आफ्नो राष्ट्रियता तत्काल नखुलाएको खबरमा उल्लेख छ। ती आप्रवासीहरू लिबियाबाट इटालीतर्फ गएका थिए। नाइजेरियामा ढुङ्गा पल्टँदा केही दिन अगाडि 100 जना भन्दा धेरैको ज्यान गएको थियो।
किर्गिस्तानको बिस्केकमा आयोजना हुने काभा पुरुष भलिबल नेसन्स लिगका लागि नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीलाई बिदाई गरिएको छ। नेपाल भलिबल संघले पत्रकार सम्मेलन गरेर किर्गिस्तानमा आयोजना हुने लिगका लागि नेपाली खेलाडीलाई बिदाई गरेको हो। नेपाल भलिबल संघले प्रशिक्षणमा रहेका 18 सदस्यीय टोलीबाट 6 खेलाडीलाई हटाउँदै अन्तिम 12 सदस्यीय नेपाली टोलीको घोषणा गरेको थियो। टोलीलाई प्रशिक्षक जगदीश प्रसाद भट्ट र सहायक प्रशिक्षक भरत यादवसँगै लोकेश बुढा रहेको प्रशिक्षण टोलीले 12 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। नेपाली टोलीलाई प्रशिक्षण गराइरहेका प्रशिक्षक जगदीश प्रसाद भट्टले काभाको प्रतियोगितामा सहभागी हुन नै नेपालका लागि मौका भएको बताउनुभयो। लिग प्रणालीमा आयोजना हुने प्रतियोगितामा बलिया टोलीसँग नेपाली टोलीले खेल्न पाउनु नै अनुभव बटुल्ने अवसर भएको भन्दै प्रशिक्षक भट्टले चीनमा आयोजना हुने एसियन गेम्सका लागि राम्रो तयारी हुने बताउनुभयो। साफ च्याम्पियनसिपको तयारी स्वरूप फिलिपिन्ससँग खेलेको मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टिम 1-0 गोल अन्तरले पराजित भएको छ। मनिला स्थित रिजनल मेमोरियल स्टेडियममा भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा खेलेको नेपाल दोस्रो हाफमा सम्हालिन सकेन। हार्वे गायोसुले 49औं मिनेटमा गरेको गोल फिलिपिन्सको जितमा निर्णायक बन्यो। साफ च्याम्पियनसिपको 14औं संस्करण आगामी असारको 6 गतेदेखि 18 गतेसम्म भारतको बेंगलुरुमा हुँदैछ। ए डिभिजन लिगका कारण तयारी गर्न लामो समय नपाएको टोली टिम केही दिन यता फिलिपिन्समा अभ्यास गरिरहेको छ। नेपाल र फिलिपिन्सले यसअघि 6 खेल खेलेका थिए, जसमा नेपालले 1 र फिलिपिन्सले 4 खेल आफ्नो पक्षमा पार्दा 1 खेल बराबरीमा सकिएको थियो। नेपाल र फिलिपिन्स सन् 1982 मा पहिलो पटक भिडेका थिए। किङ कपमा भएको उक्त भेटमा नेपाल 1-0 ले विजयी भएको थियो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले बच्चालाई चकलेट दिँदा कस्तो खालको हानि हुन्छ भन्ने विषयवस्तुमा टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। मनपर्ने खानेकुराको नाम के हो? बालबालिकालाई यो प्रश्न सोध्ने हो भने उनीहरूले हत्तपत्त जवाफ दिइहाल्छन्, चकलेट। चकलेटमा हुने गुलियोपन र यसको आकर्षक स्वरूपमा उनीहरू लोभिने गर्छन्। त्यसै त अभिभावक पनि आफ्ना बालबच्चा कुनै कुरामा रिसाए वा रुँदा चकलेटको प्रलोभन दिएर सम्झाउँछन्। यस्तोमा बच्चाहरू पनि चकलेट दिँदा मक्ख पर्छन्, नपाउँदा डाको छोडेर रुने गर्छन्। आमा बुबाले दिएको यो लोभपछि बच्चाहरूको बानी बस्छ। चकलेट अत्याधिक खाने बानीले उनीहरूको स्वास्थ्यमा असर पुग्ने चिकित्सकहरू बताउँछन्। त्यसो भए के कुरामा बेफाइदा हुन्छ त? अत्याधिक मात्रामा चकलेट खाने बानीको स्वास्थ्यको हिसाबले फाइदाजनक नहुने बालरोग विशेषज्ञ डाक्टर सन्तोष पोखरेल बताउनुहुन्छ। उहाँका अनुसार चकलेटले पेटलाई टन्न पारिदिन्छ। अन्य खानेकुरा नखाँदा शरीर राम्रोसँग वृद्धि विकास हुन पाउँदैन। बच्चालाई जति चकलेट दिइन्छ त्यति उनीहरूमा चुरोटको लत लागे जस्तै चकलेटको लत लाग्छ। यसले उनीहरूलाई चकलेट बाहेक अन्य खानेकुराहरू खानै मन नलाग्ने गराउँछ। उहाँले भन्नुभयो, फलस्वरूप पौष्टिक तत्त्वको कमी हुन्छ र उनीहरू कमजोर हुँदै जान्छन्। चकलेटमा पाइने चिनीले शरीरमा चिनीको स्तर बढाइदिन्छ। अझ मोटोपन भएका बालबालिकामा मधुमेह गराउन पनि चकलेट कारकको रूपमा देखा पर्न सक्छ। अत्याधिक चकलेटको सेवनले बालबालिकाहरूमा मोटोपनको समस्या पनि ल्याउँछ। त्यस्तै अर्को हो चकलेटमा चिनी, थियोब्रोमाइन र फेनिलेथिलामाइन जस्ता अन्य धेरै उत्तेजक तत्त्व हुन्छन्, जसले बच्चाको स्नायु प्रणालीलाई हानि पुर्याउँछ। वयस्कले जति क्याफिनको भार बालबालिकाले सहन सक्दैनन्। यसले बच्चालाई धेरै बेचैन महसुस गराउन सक्छ, पेट दुखाउन सक्छ। यसबारे भएका केही अन्तर्राष्ट्रिय अध्ययन अनुसार चकलेटमा पाइने क्याफिनले मुटुको धड्कन पनि बढाउने हुँदा निन्द्रामा समस्या देखाउने। चकलेटमा एन्डामाइड एसिडले मस्तिष्कको कार्यलाई हानि पुर्याउने देखिएको बताइन्छ। त्यस्तै चकलेट धेरै खानु दाँतका लागि पनि अति हानिकारक हुने बताइन्छ। चकलेटमा हुने चिनी दाँतमा अड्किने र टाँसिने गर्छ। बच्चाहरूमा कुल्ला गर्ने ज्ञान हुँदैन, जसले अड्किएको चकलेटमा जीवाणु फैलिएर एसिड उत्पादन गर्छ। त्यसले खानेकुरा बिस्तारै दाँतलाई नरम बनाउँदै लैजान्छ, जस कारण दाँतलाई बलियो बनाउने तत्त्व खनिज बिस्तारै खिँदै जान्छ। दाँत किरा लाग्ने त छँदैछ, इनामेल पनि उमेरभन्दा छिटो जान सक्ने हुँदा सकेसम्म बच्चालाई चकलेट नदिन र दिए पनि सीमित मात्रामा दिनु राम्रो हुन्छ। तर चकलेट खाएपछि अनिवार्य रूपमा मुख कुल्ला गर्न सिकाउनुपर्छ। त्यसो भए चकलेट कसरी छुटाउने त, अथवा बच्चाहरूलाई कसरी बानी पार्ने त भन्ने विषय तपाईँलाई लाग्न सक्छ। धेरैजसो बालबालिकामा चकलेटको लत नै बसिसकेको हुन्छ। उनीहरू चकलेट नपाए शान्त नै नबस्ने सम्म हुन सक्छन्। यस्तोमा उनीहरूलाई बिस्तारै यसको लतबाट छुटकारा दिलाउन फलफुललाई नै आकर्षक ढङ्गले विभिन्न आकारमा डिजाइन गरेर दिन सकिन्छ। यसले उनीहरूमा चकलेटको लत बिस्तारै हट्ने र फाइबर जस्ता तत्त्व बढी खाने हुँदा शरीरलाई पौष्टिक तत्त्व पुग्ने बताइन्छ। दर्शक महानुभाव, आज हामीले बच्चालाई चकलेटले कस्तो हानि गर्छ र उनीहरूको चकलेटको लत कसरी हटाउन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिउँ। तपाईँलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न छ, विक्रमसम्म 2080 जेठ 27 मा सम्पन्न शहीद स्मारक ए डिभिजन लिग च्याम्पियनको उपाधि जित्ने क्लब कुन हो? यसको सही उत्तर हो चर्च बोइज युनाइटेड।
र यो शहीद स्मारक ए डिभिजनमा मसेन्द्र फुटबल क्लब उपविजेता बनेको थियो। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, ब्याङ्किङ प्रविधि क्षेत्रको प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2023बाट सम्मानित हुने नेपालको ब्याङ्क कुन हो? ब्याङ्किङ प्रविधि क्षेत्रको प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2023बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचार पार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। समाचार पार्टी न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।